इमिडिएट चाहिँ गर्नुपर्ने चाहिँ कामहरू मध्ये केही चिजहरू जस्तो यहाँलाई चाहिँ भनौँ जस्तो एम्बुलेन्सको चाहिँ कुराहरू भनौँ भन्नाले चाहिँ जस्तो मेडिसिन इक्विपमेन्टको चाहिँ कुराहरू भनौँ अक्सिजनको कुराहरू भनौँ हस्पिटलमा चाहिँ बेड चाहिँ लिने चाहिँ कुराहरू भनौँ अब जस्तो चाहिँ बाहिर चाहिँ मान्छे बिरामी चाहिँ पर्यो उसलाई चाहिँ तुरुन्तै चाहिँ एयरलिफ्ट चाहिँ गर्नुपर्ने चाहिँ कुराहरू वास्तवमा यो सबै चिजहरूलाई चाहिँ यो पाँच छवटा चाहिँ जुन एउटा चाहिँ जुन विषयवस्तुमा चाहिँ केन्द्रित रहेर उद्योग वाणिज्य महासङ्घका चाहिँ यसमा चाहिँ उपाध्यक्षदेखि लिएर केन्द्रीय सदस्यज्यूहरू र समितिका सदस्यज्यूहरू सहितको चाहिँ एउटा चाहिँ भन्नाले यो हेल्प डेस्क चाहिँ जुन हामीले नेपाल उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ भन्नाले मेरो संयोजकत्वमा एउटा चाहिँ गठन गरेको चाहिँ छ। अहिले सरसर्ती चाहिँ हेर्दाखेरि जस्तो हस्पिटलमा चाहिँ भन्नाले रुम नपाउने भन्नाले चाहिँ रुम चाहिँ पायो भने पनि जस्तो अक्सिजन चाहिँ नपाउने अथवा भन्नाले जस्तो यो भेन्टिलेटर चाहिँ चाहिने अथवा आइसियुमा राख्नुपर्ने चाहिँ बिरामी भएको चाहिँ लेभलको चाहिँ बिरामी सपोज चाहिँ छ भने त्यसलाई चाहिँ जस्तो कुन हस्पिटलमा भन्नाले आइसियु आइसियु चाहिँ एभाइलेबल छ अथवा चाहिँ भन्नाले कुन हस्पिटलमा चाहिँ जस्तो भेन्टिलेटर एभाइलेबल छ त्यो सबै एउटा चाहिँ डाटाबेस बनाएर नेपाल उद्योग वाणिज्य महासङ्घले भन्नाले यो प्रम्प्ट चाहिँ उसको लागि चाहिँ भन्नाले यो कमिटी गठन गरेको चाहिँ हो र यो कमिटीको चाहिँ एउटा चाहिँ समन्वय गर्ने चाहिँ जिम्मा चाहिँ मलाई दिएको हुनाले मैले चाहिँ भन्नाले त्यो अनुसार चाहिँ अब भन्नाले समन्वय चाहिँ गरेको छु र यसमा खास गरेर यो कमिटीको जसले हेड गर्नुभएको छ वास्तवमा उहाँ साथीहरूले धेरै मेहनत गरेर उहाँहरूले काम सुरु गरिसक्नु भएको छ र यो किसिमले एउटा चाहिँ रिजल्ट पनि आउन सुरु गरिसकेको छ। मान्छेहरू धेरै सर्वसाधारणले चाहिँ यसबाट चाहिँ भन्नाले एउटा भन्नाले यसको चाहिँ सर्भिस लिन सुरु गरिसकेको पनि अवस्था चाहिँ छ।